ठुली ठुली भूमिका बाँधेको होइन, तर हामी पूर्वबाट पश्चिमको यात्रामा जाँदाखेरि हामी पूर्वेली हौँ भनेर एउटा पहिचान चाहिँ चिनाउँदैछौँ। मैले हिजो एउटा भाका पनि सुनाएँ महाकालीमा। आज लोक भाकाकै सिलो सुनाउँछु एउटा र मेरो कविता प्रस्तुत गर्छु। हाम्रा आमा पुस्ताहरू, हाम्रा बा पुस्ताहरू पहिले यहाँ पढाइको व्यवस्था थिएन। काशीमा गएर पढेर आउँथे र संस्कृतका श्लोकहरू गुनगुनाउँथे। जस्तै जयति देधिकं जन्मना प्रजा श्रयत इन्दिरा सस्वतत्तरी दैत दृश्यतां दीक्षुतावका तैत्रिता सब तुम्बे चिन्मते। आमाहरूले सुनि भाका बोलिएर आयो तर छन्दको ज्ञान थिएन। अब लोक भाका यसरी सुरु भयो। फलामे ताई छ पितले ताई छ निउ खोज्यौ भने जान्छु माइत। यहाँ के छन्द मिलेन भनेर रसास्वादमा कुन बढी भयो? लोक भाकाले रसास्वाद दियो कि दिएन? फलामे ताई छ पितले ताई छ निउ खोज्यौ भने जान्छु माइत। अब बाले दिएको उत्तर सुन्नुहोस्। मालिकाई छ छिटो प्याउला माइत गइस भने अर्की ल्याउला। हेर्नुहोस् त कति आनन्द थियो बुढाबुढीको। के लोक परम्पराबाट भनौँ यो पनि भनौँ प्राणी भएको अघि भर्खरकै भैरवाका कविज्यूले भन्नुभयो उहाँ बेच्न चाहनुहुन्छ। मेरो कविताको शीर्षक छ म बेच्दिन। पञ्चचामर छन्दमा यसरी बग्छ कविता। लगाइदे मलाई मृत्यु दण्ड हाँसी मर्दछु, बरु हजार दुष्टका अगाडि गई म लड्दछु। मलाई काटी खुन यो बगाइदे सहन्छु म, परन्तु स्वर्ग तुल्य यो विशाल देश बेच्दिन। परन्तु स्वर्ग तुल्य यो विशाल देश बेच्दिन। करोड धाक धक्कुले पगाल्न कोसिसै नगर, पराईका कमाईको कुनै मलाई छैन भर। चलाई खान्छु पाखुरी म द्रव्यबाट बिक्दिन, असर्फीले पुरे पनि हिमाललाई बेच्दिन। असर्फीले पुरे पनि हिमाललाई म स्वच्छ शैलमा बसेर लोकगीत गाउँछु, बजाइमा दरु यहाँ पवित्र प्रेम लाउँछु। मलाई स्वर्ग झैं जगाउने यही छ साधना, तसर्थमा दलु र लोकगीत आफ्नो बेच्दिन। तसर्थमा दलु र लोकगीत आफ्नो बेच्दिन। म यो अमोघ खुकुरी दिएर लिन्न बन्दुक, म खान्छु गुन्द्रुकै बरु भनुन् मलाई कन्जुस। म लोभमा फसेर यो निशानलाई मेट्दिन, म मर्दछु तथापि यो कला र मूर्ति बेच्दिन। म मर्दछु तथापि यो कला र मूर्ति बेच्दिन। नदी सरल बग्दछन् तरङ्ग छाई बेगमा, कुहु कुहु गरेर कोइली पहाड गाउँमा। व्यथा लुकाई दुःखका यिनीसँगै रहन्छु म, परन्तु शैल टाकुरा नदी पहाड बेच्दिन। परन्तु शैल टाकुरा नदी पहाड बेच्दिन। दिएर कस्तुरी बुटी म लिन्न तुच्छ अत्तर, दिएर कस्तुरी बुटी म लिन्न तुच्छ अत्तर। स्वदेशका चरा दिई म लिन्न दुष्ट मच्छर, स्वदेश प्रेम माथिको कुनै म वस्तु बेच्दिन। त्यसै हुँदा म यो विशाल देश बेच्न सक्दिन। त्यसै हुँदा म यो विशाल देश बेच्न सक्दिन। सहन्छु दुःख औ व्यथा परुन पचाई बस्दछु, बनेर स्वावलम्बी देशमै म जिउन सक्दछु। परन्तु दिन्न राष्ट्रका अमूल्य सम्पत्ति धन, मरे पनि उठेर च्यानबाट देश बेच्दिन। मरे पनि उठेर च्यानबाट देश बेच्दिन। प्लास्टिकका बुटाली गुराँस फुल दिन्न म,
कटन झिलिक्क देखियो मखाडीलाई साड्दिन कुटेर अङ्ग भाँचिदे व्यथा बरु सहन्छु म कुटेर अङ्ग भाँचिदे व्यथा बरु सहन्छु म परन्तु स्वर्ग तुल्य यो विशाल देश बेच्दिन परन्तु स्वर्ग तुल्य यो विशाल देश बेच्दिन। धन्यवाद।